हेलो गुड इभिनिङ फ्रेन्ड्स। आज हामी बेसिक फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टर सुरु गर्न गइराखेका छौँ र यो च्याप्टर बीबीएस फर्स्ट इयरको एउटा इम्पोर्टेन्ट च्याप्टर हो र यो 10 to 15 मार्क्सको न्युमेरिकल क्वेसन एउटा चाहिँ इक्जाममा आउँछ। यदि सर्ट एन्सर क्वेसन आयो भने त्यो 10 मार्क्सको र यदि चाहिँ लङ एन्सर क्वेसन आयो भने त्यो चाहिँ 15 मार्क्सको हुन्छ भने यो च्याप्टर तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट छ। सबैभन्दा पहिला यो बेसिक फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो हामीले बुझ्नुपर्छ। बेसिक भनेको आधारभूत, फाइनेन्सियल भनेको पछि वित्तीय र स्टेटमेन्ट भनेको विवरणहरू, अर्थात् आधारभूत वित्तीय विवरणहरू। यो भनेको कुनै पनि कम्पनी, कुनै पनि इन्डस्ट्री अथवा कुनै पनि आर्थिक कारोबार सञ्चालन गर्ने चाहिँ संस्थाले, अर्गनाइजेसनले आफ्नो कारोबार सञ्चालन गर्दाखेरि एक वर्षको अन्तिममा अडिट पर्पोजको निम्ति अडिट रिपोर्ट बनाउँदाखेरि अथवा चाहिँ विभिन्न किसिमका फाइनेन्सियल रिपोर्टहरू तयार गर्दाखेरि त्यो फाइनेन्सियल रिपोर्टभित्र राख्नुपर्ने विभिन्न स्टेटमेन्टहरू अर्थात् राख्नुपर्ने विभिन्न विवरणहरूलाई नै के भनिन्छ त बेसिक फाइनेन्सियल स्टेटमेन्ट भनिन्छ। कुनै पनि कम्पनीले एउटा एक वर्षको अन्तिममा गएर एउटा फिजिकल इयरको अन्तिममा गएर रिपोर्ट बनाउनु पर्ने हुन्छ र त्यो रिपोर्टलाई हामीले फाइनल एकाउन्ट भनेर पनि चिन्छौँ, अडिट रिपोर्ट भनेर पनि चिन्छौँ, फाइनेन्सियल रिपोर्ट भनेर पनि चिन्छौँ हैन, आर्थिक विवरण भनेर पनि हामी भन्छौँ त्यसलाई। हो यसरी अडिट रिपोर्ट अथवा फाइनेन्सियल रिपोर्ट, फाइनल रिपोर्ट बनाउँदाखेरि कम्पनीले इन्कम स्टेटमेन्ट त्यसको भित्र बनाउने गर्छ। त्यसैगरी स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउँछ। त्यसैगरी स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन जसलाई तपाईहरुले ब्यालेन्स सिट पनि भन्नुहुन्छ हैन। त्यसपछि चाहिँ स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी र क्याश फ्लो स्टेटमेन्ट जस्ता विवरणहरू तयार पारिन्छ र यो विवरणहरूलाई नै यहाँ चाहिँ बेसिक फाइनेन्सियल स्टेटमेन्ट भनेर भनिन्छ। र यी विवरणहरू कुनै पनि कम्पनी, फ्याक्ट्री, इन्डस्ट्रीको लागि एकदम इम्पोर्टेन्ट हुन्छन् किनभने यी विवरणहरूले त्यो सङ्गठनको बारेमा, त्यो कम्पनीको बारेमा, इन्डस्ट्रीको बारेमा, त्यो अर्गनाइजेसनको बारेमा विविध पक्षहरूलाई चाहिँ जानकारी दिने काम गर्छन्। जस्तै हामीले हेर्ने हो भने जस्तै इन्कम स्टेटमेन्ट, यो इन्कम स्टेटमेन्ट भनेको आम्दानी खर्चको बारेमा जानकारी दिन्छ। हो त्यस्तै स्टेटमेन्ट अफ रिटेन अर्निङ, यसले चाहिँ रिटेन अर्निङको विषयमा अर्थात् सञ्चित नाफाको विषयमा, त्यो कम्पनीले वर्षौंदेखि गर्दै आएको नाफा वा घाटाको स्थितिको बारेमा चाहिँ जानकारी दिन्छ भने त्यसैगरी फाइनेन्सियल पोजिसनले कम्पनीको वास्तविक आर्थिक अवस्थाको बारेमा अर्थात् कम्पनीको एक्चुअल ब्यालेन्स सिटको बारेमा जानकारी दिन्छ। हो त्यसैगरी चाहिँ स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीले शेयर होल्डरहरूको शेयर क्यापिटलमा के कस्तो घटबडहरू भएको छ, शेयर क्यापिटलमा वृद्धि भएको छ कि कमी भएको छ कि अथवा त्यो के चेन्जेस छ, इक्विटीमा के कस्तो चेन्जेसहरू छ त्यसको जानकारी चाहिँ स्टेटमेन्ट अफ इक्विटी, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटीले दिने गर्छ। र त्यसपछि गएर क्याश फ्लो स्टेटमेन्ट, क्याश फ्लो स्टेटमेन्टले क्याशको रिसिप्ट र क्याशको पेमेन्ट अथवा इनफ्लो एन्ड आउटफ्लो अफ क्याशको बारेमा जानकारी दिन्छ। र तपाईहरु अहिले बीबीएस फर्स्ट इयरको विद्यार्थीहरू हुनुहुन्छ हैन, तपाईहरुले क्लास 12 मा पनि यो च्याप्टर पढेर आउनु भएको छ। यो चाहिँ बेसिक फाइनेन्सियल स्टेटमेन्ट भन्ने च्याप्टर चाहिँ क्लास 12 मा पनि पढ्नु भएको छ, तर त्यहाँ चाहिँ फाइनल एकाउन्ट भनेर अथवा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट भनेर पढ्दाखेरि त्यहाँ तपाईहरुले ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स सिट भनेर पढ्नु भएको छ। हो तीनै कुराहरूलाई हामीले यहाँ फेरि चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा पढ्छौं। तर तपाईहरुले जुन 12 क्लासमा पढ्नुभयो नि ट्रेडिङ एकाउन्ट र प्रॉफिट एन्ड लस एकाउन्ट, त्यो दुईटालाई कम्बाइन गरेर अहिले हामी इन्कम स्टेटमेन्ट भनेर पढ्छौं। तपाईहरुले क्लास 12 तिर पढेको प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टलाई अहिले आएर हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर पढ्छौं र तपाईहरुले क्लास 12 मा पढेको ब्यालेन्स सिटलाई अहिले पनि ब्यालेन्स सिटै अथवा चाहिँ फाइनेन्सियल पोजिसन भनेर हामी अध्ययन गर्छौं है। अब यहाँ हामी अगाडि बढ्छौं। यहाँ हेर्नुस् त हाम्रो बेसिक फाइनेन्सियल स्टेटमेन्ट भित्र के पर्छ त है। यहाँ एक नम्बर हाम्रो चाहिँ इन्कम स्टेटमेन्ट
दुईमा चाहिँ हाम्रो स्टेटमेन्ट अफ रिटेन अर्निङ, स्टेटमेन्ट अफ रिटेन अर्निङ। 3 नम्बरमा हामीले ब्यालेन्स सिट अथवा यसैलाई के भनिन्छ त स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन। यसैलाई ब्यालेन्स सिटलाई नै के भन्छौँ हामी स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन, स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन। अनि यो चौथो नम्बरमा स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी क्यापिटल, इक्विटी अथवा इक्विटी क्यापिटल। र यस्तै 5 नम्बरमा चाहिँ हामीले अध्ययन के गर्ने हो भन्दा क्याश फ्लो स्टेटमेन्ट हो। यो 5 वटा मेजर पार्ट्सहरू छन् जुन चाहिँ कुनै पनि अडिट रिपोर्ट, फाइनेन्शियल रिपोर्टहरू तयार गर्दाखेरि चाहिँ यो प्रिपेयर गर्नै पर्छ। र यो 5 वटा पार्ट्सहरू मध्ये हामीले क्याश फ्लो स्टेटमेन्ट भनेर हाम्रो नेक्स्ट च्याप्टरमा एउटा च्याप्टर छ, त्यो च्याप्टर छुट्टै छ, त्यो छुट्टै च्याप्टरमा क्याश फ्लो स्टेटमेन्ट भनेर पढ्नुपर्छ भने यो 4 वटा इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ, ब्यालेन्स सिट अथवा स्टेटमेन्ट अफ फाइनेन्शियल पोजिसन र स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी क्यापिटल, यो 4 वटा हामीले यो हाम्रो बेसिक फाइनेन्शियल स्टेटमेन्ट च्याप्टर भित्र चाहिँ अहिले अध्ययन गर्छौं है। यहाँ तपाईहरुलाई यहाँ मैले 5 वटा चाहिँ देखाए। अब यो 5 वटाको फर्मेटहरु पनि छ, त्यो फर्मेटलाई पनि हामीले अध्ययन गर्छौं है त। अब हामी फर्मेट सुरु गर्छौं। फर्मेट अफ फाइनेन्शियल स्टेटमेन्ट, फाइनेन्शियल स्टेटमेन्टको फर्मेटहरु जसमा हामीले सुरुमा यहाँ 1 नम्बर लेखेछौं। यो 1 नम्बरमा हामीले के लेख्यौं भन्दा इन्कम स्टेटमेन्ट। अब यहाँ इन्कम स्टेटमेन्टलाई पनि हामीले 3 वटा फर्मेटबाट देखाउन सक्छौं। जस्तै सिंगल स्टेप इन्कम स्टेटमेन्ट। त्यसपछि बी नम्बरमा हाम्रो आउँछ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र अर्को सी मा हामी पढ्छौं इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस। त्यसको बारेमा फेरि पनि बताउँछु म। अहिले यहाँ हाम्रो सिंगल स्टेप इन्कम स्टेटमेन्ट फर द year ended 31st December 2000। ओके, अब यहाँ हाम्रो पार्टिकुलर अमाउन्ट अथवा टोटल। ओके, सुरुमा यो फर्मेटमा हामीले सेल्स रिभेन्यूबाट सुरु गर्छौं। सेल्स रिभेन्यू, यो सेल्स रिभेन्यू भनेको हाम्रो अपरेटिङ इन्कम हो अथवा चाहिँ डाइरेक्ट इन्कम हो। सेल्स रिभेन्यू मा हामीले एड गर्छौं, एड चाहिँ अदर इन्कम्स है। यो सेल्स रिभेन्यू भनेको डाइरेक्ट इन्कम हो। अनि यो अदर इन्कम, अब सेल्स बाहेकका जे जति पनि आम्दानीहरू हुन्छन् त्यो सम्पूर्ण किसिमका आम्दानीहरूलाई हामीले अदर इन्कममा राख्छौं। जस्तै के हुन सक्छ त रेन्ट, कमिसन रिसिभ्ड, इन्ट्रेस्ट अथवा डिभिडेन्ड, इन्ट्रेस्ट और डिभिडेन्ड रिसिभ्ड है। त्यसपछि हाम्रो ट्रान्सफर फी रिसिभ्ड अथवा यसपछि हाम्रो
gain on sales of fixed assets, gain on sales of fixed assets or इन्भेस्टमेन्ट अथवा चाहिँ gain on sales of fixed assets or इन्भेस्टमेन्ट, यो फिक्स एसेट्सहरु अथवा इन्भेस्टमेन्टहरु सोल्ड गर्दाखेरिको यदि प्रॉफिट छ भने त्यो पनि यही आउने भयो है। अनि यस बाहेकका पनि यदि कुनै अदर इन्कम्सहरु छन् भने त्यो पनि आउने भयो। र त्यसैगरी एप्रिसिएसन अन फिक्स एसेट्स, फिक्स एसेट्स को मूल्य बढ्यो भने एप्रिसिएसन छ भने त्यो पनि आउने हो। यसरी सम्पूर्ण आम्दानीहरुलाई हामीले यहाँ राख्छौं। यहाँ चाहिँ सम्पूर्ण आम्दानीहरुलाई हामीले यहाँ चाहिँ टोटल इन्कम्स निकाल्छौं है। यो टोटल इन्कम्स भनेको हाम्रो यो टोटल इन्कम्स हुन्छ। यहाँ हेर्नुहुन्छ भने सेल्स रिभेन्यू छ अनि त्यसपछि एड यसमा हामी यो टोटल अमाउन्टलाई यहाँ बाहिर लगेपछि टोटल जति आउँछ है त्यसलाई हामी के भन्छौं त टोटल इन्कम्स, जसलाई हामीले ए भनेर संकेत गर्छौं। यहाँ बुझ्नु होला, सेल्स रिभेन्यू भनेर छ, त्यसमा हामीले अदर इन्कम्सहरुलाई अदर रिभेन्यूहरुलाई एड गर्यौं र एड गरेपछि जे जति आयो यो सेल्समा, यो चाहिँ अदर इन्कम्सलाई एड गरेपछि टोटल अमाउन्ट आयो। यो टोटल अमाउन्टलाई हामीले टोटल इन्कम्स ब्रेकेटमा ए भनेर लेख्यौं है। अब यस्तै गरी लेस हुन्छ हाम्रो लेस एक्सपेन्सेस। यो एक्सपेन्सेस भित्र सम्पूर्ण किसिमका खर्चहरु, त्यो जस्तो सुकै जुनसुकै खर्चहरु होस्, जस्तै सेलिङ डिस्ट्रिब्युसन होस् अथवा अफिस रिलेटेड खर्चहरु होस् हैन, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरु होस् अथवा चाहिँ फाइनान्शियल कास्टहरु होस्, अपरेटिङ एक्सपेन्सेस होस्, नन अपरेटिङ एक्सपेन्सेस होस्, यानी कि जुनसुकै डाइरेक्ट इनडाइरेक्ट जेसुकै जस्तो सुकै खर्च होस् त्यो सम्पूर्ण खर्चहरुलाई लाएर हामीले यही राख्ने हो है। जस्तै प्रोडक्सनसँग रिलेटेड कास्ट अफ गुड्स सोल्ड, त्यसपछि हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, त्यसपछि हाम्रो अदर अपरेटिङ एक्सपेन्सेस छ भने त्यो पनि आउने भयो। र यसपछि फाइनान्शियल एक्सपेन्सेस अर्थात फाइनान्शियल कास्ट, यो पनि आउने हो है। यहाँ भयभरका सम्पूर्ण खर्चहरुलाई चाहिँ यो हेडिङहरुले समावेश गर्छ। जस्तै कास्ट अफ गुड्स सोल्ड भन्ने बित्तिकै उत्पादनको लागतसँग सम्बन्धित खर्च भयो है। उत्पादन भएको सामान जुन छ त्यो बिक्री उत्पादन गरेर बिक्री गरेको सामानको लागत कति पर्यो त्यो कास्ट अफ गुड्स सोल्ड आयो। यो कास्ट अफ गुड्स सोल्ड हामीले कसरी निकाल्ने भन्दाखेरि ओपनिङ स्टक प्लस परचेज प्लस चाहिँ क्यारेज इनवर्ड प्लस वेजेस माइनस क्लोजिङ स्टक गर्छौं भने यो कास्ट अफ गुड्स सोल्ड आउँछ। अथवा क्वेशनले डाइरेक्टली पनि दिएको हुन सक्छ। त्यस्तै अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हाम्रो अफिससँग रिलेटेड सबै खर्चहरु आयो। जस्तै अफिस सेलेरी, अफिस कमिसन अथवा चाहिँ अफिस रेन्ट, अफिस इलेक्ट्रिसिटी, अफिस इन्स्योरेन्स है। इन्स्योरेन्स, रेन्ट, कमिसन मात्रै भने त्यो चाहिँ हाम्रो अफिससँग रिलेटेड नै मानिन्छ। त्यसपछि लिगल चार्जहरु, जनरल एक्सपेन्सेसहरु, अफिसमा राखेको इक्विपमेन्टहरु छ भने त्यो इक्विपमेन्टको डिप्रिसिएसनहरु है। त्यसपछि चाहिँ अफिस फर्निचरहरुको डिप्रिसिएसनहरु है त, टेलिफोन एन्ड टेलिग्राम्सहरु, यस्ता एक्सपेन्सेस जुन चाहिँ अफिस रिलेटेड हुन्छ त्यो सबै हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्र पर्छ। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेल्स रिलेटेड एक्सपेन्सेसहरु, जस्तै सेल्स भ्यानको डिप्रिसिएसन भयो है, सेल्समेन कमिसन भयो, त्यसपछि सेल्स मैनेजर सेलेरी भयो। अनि त्यसपछि क्यारेज आउटवर्ड, एडभर्टाइजिङ एक्सपेन्सेस, सेमिनार एक्सपेन्सेस, मार्केटिङ एक्सपेन्सेस है।
अनि योसँग रिलेटेड हाम्रो मानौँ ब्याड डेप्टहरू छ भने त्यो ब्याड डेप्टहरू आयो, ब्याड डेप्ट पनि चाहिँ डेप्टरसँग रिलेटेड होइन, त्यो पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनमै पर्छ, त्यो खर्चहरू भयो। अर्को अदर अपरेटिङ एक्सपेन्सेस, यो अदर अपरेटिङ एक्सपेन्सेस भन्नाले यो माथिको कास्ट अफ गुड्स सोल्ड बाहेकको जे जति उत्पादनसँग सम्बन्धित खर्चहरू छ त्यो सबैले हामीले अदर अपरेटिङ एक्सपेन्सेस भन्छौँ। फर इक्जाम्पल यो कास्ट अफ गुड्स सोल्डमा हाम्रो ओपनिङ स्टक प्लस पर्चेज प्लस क्यारेज इनवर्ड अनि वेजेस लेस क्लोजिङ स्टक जान्छ भने त्यस बाहेकका जे जति प्रोडक्सनसँग रिलेटेड डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छन् त्यो सबैलाई हामीले अदर अपरेटिङ एक्सपेन्सेसभित्र राख्छौँ। जस्तै फर इक्जाम्पल तपाईँहरूले ट्रेडिङ एकाउन्ट पढ्नुभएको छ, ट्रेडिङ एकाउन्टमा के जान्थ्यो त? ओपनिङ स्टक, पर्चेज, क्यारेज इनवर्ड होइन, वेजेस जान्थ्यो र त्यस बाहेक अरू थुप्रै कुरा जान्थ्यो। जस्तै त्यहाँ जाने आइटमहरूमा एक्सर्साइज ड्युटी, इम्पोर्ट ड्युटी, कस्टम ड्युटी, रोयल्टिज होइन, म्युनिसिपल चार्जहरू, त्यसपछि क्लिनिङ चार्जहरू है, त्यसपछि फ्युल एक्सपेन्सेस होइन, त्यसपछि चाहिँ इनडाइरेक्ट वेजेसहरू, यो सबै खर्चहरू जुन प्रोडक्सनसँग रिलेटेड हुन्छ त्यो प्रोडक्सनसँग रिलेटेड तर कास्ट अफ गुड्स सोल्डको आइटम बाहेकका जे जति खर्च हुन्छन् त्यो सबैलाई अदर अपरेटिङ एक्सपेन्सेसमा लाएर राख्ने हो है। हो त्यसै गरी अर्को छ फाइनेन्सियल एक्सपेन्सेस। यो फाइनेन्सियल एक्सपेन्सेस भनेको हाम्रो बैंक रिलेटेड अथवा सेयर एन्ड डिबेन्चर इस्यु गर्दाखेरि त्यो सेयर एन्ड डिबेन्चरको इन्ट्रेस्टहरू भयो, बैंक लोनको इन्ट्रेस्टहरू भयो, बैंक कमिसनहरू भयो, बैंक चार्जहरू भयो है, यिनीहरू पर्छन् फाइनेन्सियल एक्सपेन्सेसमा। अर्थात् हामीले के बुझ्नु पर्यो त, यो एक्सपेन्सेसमा भयभरका सम्पूर्ण खर्चहरू जे जति हुन्छन्, चाहे त्यो डाइरेक्ट एक्सपेन्सेस होस् अथवा इनडाइरेक्ट एक्सपेन्सेस होस्, त्यो अपरेटिङ एक्सपेन्सेस होस् अथवा नन अपरेटिङ एक्सपेन्सेस होस्, भयभरका सम्पूर्ण किसिमका खर्चहरूलाई लाएर हामीले यहाँ राख्नु छ है। र यो सम्पूर्ण खर्चलाई लेखिसकेपछि हामीले टोटल एक्सपेन्सेस ब्रेकेटमा बी, किनभने यहाँ माथि ए लेखेछौँ टोटल इन्कमलाई, यो टोटल एक्सपेन्सेस के भयो त? बी भयो। र यो हाम्रो यो सम्पूर्ण अमाउन्टहरूलाई, यो सबै अमाउन्ट एक्सपेन्सेसहरूलाई हामीले टोटल गर्छौँ यहाँ, र यो टोटल हाम्रो यहाँ आउँछ जसलाई हामीले के भन्यो त? बी भन्यो। अब हामीले यहाँ चाहिँ नेट प्रॉफिट बिफोर टैक्स, यो भनेको टोटल इन्कम्स ए माइनस टोटल एक्सपेन्सेस बी, ए माइनस बी गरे भने नेट प्रॉफिट त्यो पनि बिफोर टैक्स आउँछ, जसमा हामीले फेरि लेस गर्नुपर्छ। फेरि लेस गर्दाखेरि टैक्स एक्सपेन्सेसलाई अथवा टैक्स पेड भने पनि हुन्छ, टैक्स पेड, टैक्स एक्सपेन्सेस अथवा टैक्ससँग रिलेटेड टोटल एक्सपेन्सेस, मानौ टैक्स पेड इज 20,000 एन्ड आउटस्ट्यान्डिङ टैक्स इज 5,000 भन्यो भने त्यो 20,000 एड आउटस्ट्यान्डिङ गरेर 25,000 एडजस्टेड टैक्स एक्सपेन्सेसलाई हामीले राख्नुपर्छ। यहाँ मानौ प्रिपेड छ भने प्रिपेडलाई घटाएर राख्नु पर्यो हैन, त्यो हाम्रो के आयो त? टैक्स एक्सपेन्सेस। र यहाँ नेट प्रॉफिट बिफोर टैक्समा हामीले टैक्स एक्सपेन्सेसलाई माइनस गरे भने यो अमाउन्ट जुन आउँछ, यो अमाउन्ट के हुन्छ त? हाम्रो नेट प्रॉफिट आफ्टर, यो पहिला बिफोर थियो, अब के हुन्छ त? आफ्टर टैक्स, जसलाई हामीले के भन्छौँ? नेट इन्कम भनेर भन्छौँ। नेट प्रॉफिट आफ्टर टैक्सलाई नेट इन्कम भनेर भन्छौँ है। अब यो भइसकेपछि हामी अहिले यो इन्कम स्टेटमेन्ट भित्रको ए नम्बरमा थियौँ, सिंगल स्टेप इन्कम स्टेटमेन्ट। अब हामी बी नम्बरमा जान्छौँ, अर्थात् इन्कम स्टेटमेन्ट भित्रको बी नम्बर मल्टी स्टेप इन्कम स्टेटमेन्टमा जान्छौँ। मैले यो यहाँ मेट्छु र बी नम्बरको फर्मेट बनाउँछु। ओके, अब यहाँ बी नम्बरमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट हामी बनाउँछौँ। मल्टी स्टेप इन्कम स्टेटमेन्ट
फर द इयर ended 31st December 2000 गिभन इयर, जुन क्वेसनले दिएको हुन्छ त्यो इयर लेख्छौँ यहाँ। अब यसको फर्मेट हामी बनाऊँ। फर्मेटमा हाम्रो पार्टिकुलर अमाउन्ट टोटल है। अब यसमा सबैभन्दा पहिला यो पनि सुरु हुने भनेको केबाट हो त? सेल्स रेभेन्यूबाट सुरु हुने हो है, सेल्स रेभेन्यू। तर यो सेल्स रेभेन्यूमा यदि सेल्स रिटर्न छ भने सेल्स रिटर्नलाई हामी अरुको के नामले भन्छौँ त? रिटर्न आउटवर्ड छ भने त्यो पनि माइनस गर्छौँ। र कहिलेकाहीँ क्वेसनले हामीलाई डिस्काउन्ट अन सेल्स पनि दिएको हुन्छ। डिस्काउन्ट अन सेल्स, यदि डिस्काउन्ट अन सेल्स छ भने त्यो पनि माइनस गर्ने। र यो टोटल सेल्स जसमा चाहिँ सेल्स रिटर्न माइनस र अर्को डिस्काउन्ट पनि माइनस, यो माइनस गर्दाखेरि यो जुन अमाउन्ट आउँछ यहाँ, यो अमाउन्टलाई हामीले नेट सेल्स भनेर भन्छौँ। के भन्छौँ त? नेट सेल्स भनेर भन्छौँ है। अब यो नेट सेल्समा अब यहाँ कास्ट अफ गुड्स सोल्डलाई माइनस गर्छौँ। कास्ट अफ गुड्स सोल्डलाई हामी के गर्छौँ त? माइनस गर्छौँ। कास्ट अफ गुड्स सोल्डलाई हामीले माइनस गर्छौँ। अब यो कास्ट अफ गुड्स सोल्ड भित्र के आउँछ त है? सुरुमा ओपनिङ स्टक है, यसमा चाहिँ हाम्रो पर्चेज, क्यारेज इनवर्डलाई हामीले क्यारेज अन पर्चेज पनि भन्छौँ हैन। त्यसपछि वेजेस अनि लेस चाहिँ हामीले लेस क्लोजिङ स्टक गरे भने हाम्रो कास्ट अफ गुड्स सोल्ड आउँछ। ओपनिङ स्टक प्लस पर्चेज, क्यारेज इनवर्ड, वेजेस र यो क्लोजिङ स्टक यहाँ लेस माइनस गर्ने। र यो माइनस गरेपछि जे अमाउन्ट जति आउँछ त्यो हाम्रो के हुन्छ त? कास्ट अफ गुड्स सोल्ड भनेर आएको हुन्छ। यो कास्ट अफ गुड्स सोल्ड। अब यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस् है, यो हाम्रो के आयो त? नेट सेल्स। त्यो नेट सेल्समा कास्ट अफ गुड्स सोल्डलाई, यो कास्ट अफ गुड्स सोल्डको अमाउन्टलाई माइनस गर्ने हो भने के आउँछ त? यहाँ ग्रस प्रॉफिट आउँछ। यसको नाम के हुन्छ त? ग्रस प्रॉफिट भनेर यसको नाम हुन्छ। अब यो ग्रस प्रॉफिटमा हामीले लेस गर्नु पर्यो। अब लेस के गर्ने त? यो हामीले लेस गर्ने हो यहाँ अपरेटिङ एक्सपेन्सेसहरूलाई है। लेस अपरेटिङ एक्सपेन्सेस। यो अपरेटिङ एक्सपेन्सेस भित्र पनि अब हामीले ए नम्बरमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई हामी लेस गर्छौँ। अब यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के आउँछ त है? त्यो तपाईहरुले बुझ्नुपर्छ। जस्तै सेलेरी भयो अथवा सेलेरी एन्ड वेजेस भयो है। त्यसपछि अफिस भित्र आउने चाहिँ कमिसन, त्यसपछि इलेक्ट्रिसिटी अथवा चाहिँ रेन्ट है।
हो। अब हमले यहाँ डिप्रिसिएसन अन इक्विपमेन्ट, यो इक्विपमेन्ट भनेको अफिस इक्विपमेन्ट हो। त्यसै गरी डिप्रिसिएसन अन फर्निचर, त्यसै गरी स्टेसनरी अफिसमा युज हुने चाहिँ स्टेसनरी आइटमहरू है, जस्तै फाइल, पन्चिङ मेसिन, स्टेपलर मेसिन, कार्बन पेपर, फाइल चाहिँ युज हुने तमाम किसिमका फाइलहरू स्टेसनरीमा पर्छ। अनि त्यसै गरी हाम्रो लिगल चार्ज, जनरल एक्सपेन्सेस र अदर अफिसियल एक्सपेन्सेस छ भने त्यो अदर अफिस एक्सपेन्सेस भनेर केही छ भने त्यसलाई हामी राख्न सक्छौँ। हो त्यसै गरी अफिस सप्लाइज भनेको अफिस सप्लाइज मध्ये पर्चेज गरेको मध्ये जति एक्सपेन्स भएको हुन्छ अफिस सप्लाइज एक्सपेन्सेस, किनभने अफिस सप्लाइज भनेको हाम्रो करेन्ट एसेट्स हो। त्यो करेन्ट एसेट्स मध्ये पर्चेज गर्दा मानौँ 10,000 को अफिस सप्लाइज पर्चेज गरेछौँ, तर त्यो 10,000 मध्ये 7,000 एक्सपेन्स भइसकेको छ भने 7,000 लाई हामीले यहाँ अफिस सप्लाइज एक्सपेन्सेस भनेर लेख्न सक्छौँ। यिनीहरूलाई यो सबै अमाउन्टहरूलाई जोड्दाखेरि यहाँ टोटल अफिस एन्ड एडिएम एक्सपेन्सेस आउँछ, जसलाई हामीले यहाँ ए भनेर लेख्छौँ। त्यसपछि अब बी नम्बरमा, ए नम्बरमा हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्यौँ। अब बी नम्बर, यो बी नम्बरमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा सेल्ससँग रिलेटेड एक्सपेन्सेसहरू, सेल्स, एडभर्टिजमेन्ट, प्रमोसन्स, मार्केटिङसँग रिलेटेड एक्सपेन्सेसहरूलाई राख्छौँ। जस्तै क्यारिज आउटवर्ड एडभर्टिजमेन्ट अथवा चाहिँ मार्केटिङ एक्सपेन्सेस, मार्केटिङ गर्दाखेरि यदि सेमिनारहरू गर्न पर्यो भने, यदि गुड्सको प्रोडक्टको चाहिँ प्रमोसनको लागि सेमिनारहरू गर्नु पर्यो भने त्यो सेमिनार एक्सपेन्सेस। त्यस्तै प्रमोसन, प्रोडक्ट प्रमोसन गर्दाखेरिको प्रोडक्ट प्रमोसन है, प्रोडक्ट प्रमोसन एक्सपेन्सेस। अनि सेल्समेन कमिसन, हाम्रो सेलिङसँग रिलेटेड खर्चहरू, सेलिङ एक्सपेन्सेसमा आउने खर्चहरू, सेल्समेन सेलरी अथवा सेल्समेन कमिसन, सेल्समेन सेलरी अथवा चाहिँ सेल्समेन कमिसन। अनि सेल्स म्यानेजर रिम्युनरेसन, जसलाई हामीले सेलरी पनि भन्न सक्छौँ, सेल्समेन सेलरी। र त्यसै गरी सेल्स भ्यानहरू छ भने त्यसको रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस, सेल्स भ्यान रिपेयर एन्ड मेन्टेनेन्स एक्सपेन्सेस। र यदि सेल्सको सेलिङ र डिस्ट्रिब्युसनसँग एक्सपेन्सेस जुनसुकै किसिमका खर्चहरू छन् भने त्यो सम्पूर्ण खर्चहरूलाई चाहिँ हामी के गर्छौँ त यही सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने हेडिङमा राख्छौँ है। र यसमा अरू पनि खर्च हुन सक्छन्, किनभने मैले यो तपाईँहरूलाई फर्मेट देखाइरहेको छु। यसमा अब सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने बित्तिकै सेल्स र डिस्ट्रिब्युसनसँग रिलेटेड जति पनि खर्चहरू हुन्छ त्यो सबै लेख्ने हो। यहाँ लेखेको जति
मात्रै हो भन्न मिल्दैन, अरू पनि केही छुटेको छ भने त्यो पनि यहाँ लेख्न मिल्छ। यो एउटा फर्मेट मात्रै हो। अब यिनीहरूको हामीले टोटल लेख्ने, यो अघिको टोटल लेखे जस्तो टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, जसलाई हामीले यहाँ ए माथि लेखेको थियौँ भने अब के लेख्छौँ त बी भनेर लेख्छौँ र यो जति पनि खर्च आउँछ यसलाई हामीले यहाँ टोटल गर्छौँ र यसरी बी नम्बरमा, ए नम्बरमा के लेख्यौँ त अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, बी नम्बरमा सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब हामी सी नम्बरमा जान्छौँ र सी नम्बरमा अदर अपरेटिङ एक्सपेन्सेसहरूलाई राख्ने हो। जस्तै यो यिनीहरू पनि अपरेटिङ हो है। जस्तै यहाँ हेर्नुहोस् त लेस अपरेटिङ एक्सपेन्सेस हामी गरेछौँ। यो अपरेटिङ एक्सपेन्सेस भनेको हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि के हो त अपरेटिङ एक्सपेन्सेस हो। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि अपरेटिङ एक्सपेन्सेस नै हो र यसपछि जस्तै अदर अपरेटिङ एक्सपेन्सेस भन्ने हेडिङ हामी लेख्छौँ। त्यो अदर अपरेटिङ एक्सपेन्सेस हेडिङमा आउने खर्चहरू जस्तै तपाईँको पहिला पढ्नुभएको छ नि ट्रेडिङ एकाउन्ट, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लेख्ने आइटमहरू जस्तै ओपनिङ स्टक, पर्चेज, वेजेस हैन, अनि ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा लेख्ने क्लोजिङ स्टक, तिनीहरू चाहिँ हाम्रो कास्ट अफ गुड्स सोल्डको पार्ट हो है त। यहाँ हाम्रो कास्ट अफ गुड्स सोल्डमा यहाँ ओपनिङ, पर्चेज, क्यारेज इनवर्ड, वेजेस, क्लोजिङ स्टक यो गइसक्यो। यो कास्ट अफ गुड्स सोल्डमा यहाँनिर गएका आइटमहरू बाहेक यदि अरू पनि ट्रेडिङ एकाउन्टमा जाने डेबिट साइडका आइटमहरूमध्ये कुनै पनि आउँछ भने तिनीहरूलाई हामीले अदर अपरेटिङ एक्सपेन्सेस भन्ने हेडिङमा राख्न सक्छौँ। जस्तै तपाईँहरू भन्नुहुन्छ के होला त्यस्तो। अब हाम्रो अदर अपरेटिङमा जाने भनेको हाम्रो एक्सपेन्सेसमा इन्डाइरेक्ट लेबर हैन, इन्डाइरेक्ट मेटेरियल, त्यसपछि कस्टम ड्युटी, इम्पोर्ट ड्युटी, अक्ट्री ड्युटी, म्युनिसिपल चार्ज हैन, क्लिनिङ एक्सपेन्सेस है, त्यसपछि हाम्रो प्राइमेरी प्याकेजिङ एक्सपेन्सेस है, यस्ता यस्ता एक्सपेन्सेसहरू। अर्थात् हामीले कसरी बुझ्नु पर्यो भन्दा हाम्रो यो दुईटा हेडिङहरू अफिस एन्ड एडमिनिस्ट्रेटिभ, सेलिङ एन्ड डिस्ट्रिब्युसन र त्यसपछि अर्को यो त कास्ट अफ गुड्स सोल्ड, यो तीनवटा हेडिङमा नपरेका कुनै पनि एक्सपेन्सेसहरू छन् भने त्यो एक्सपेन्सेसहरूलाई हामीले अदर अपरेटिङमा लाउनु छ। तर हामीले के ध्यान दिनु पर्यो भन्दा हाम्रो अपरेटिङसँग रिलेटेड हुनु पर्यो, त्यो चाहिँ संस्थाको सञ्चालनसँग सम्बन्धित खर्च हुनु पर्यो। मानव इन्ट्रेस्ट पेमेन्टका कुराहरू आयो हैन, इन्ट्रेस्ट डिभिडेन्ड पेमेन्टका कुराहरू आयो भने तिनीहरू यहाँ पर्दैन है त। किन पर्दैन? यो हेडिङमा पर्दैन, अदर अपरेटिङमा पर्दैन। किन पर्दैन? किनभने त्यो सब हाम्रो फाइनेन्सियल एक्सपेन्सेस हो र फाइनेन्सियल एक्सपेन्सेस भनेको यो अपरेटिङ एक्सपेन्सेसमा पर्दैन त्यो है, त्यो अपरेटिङ एक्सपेन्सेस होइन त्यो। त्यही भएर अब हामी सी नम्बरमा जान्छौँ। अब यो सी नम्बरमा अदर अपरेटिङ एक्सपेन्सेस, यो अदर अपरेटिङ एक्सपेन्सेस भित्र अघि भने जस्तै यहाँ के आउँछन् त डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी, डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी, त्यसपछि हाम्रो कस्टम ड्युटीहरू, एक्सपोर्ट ड्युटीहरू, अघि भने जस्तै हामीले जति पनि आइटम भने मैले क्लिनिङ एक्सपेन्सेस, प्राइमेरी प्याकेजिङ एक्सपेन्सेस हैन, त्यसपछि यो इन्डाइरेक्ट वेजेस अथवा इन्डाइरेक्ट मेटेरियल, यस्ता एक्सपेन्सेसहरू यहाँ आउँछन् है त। अब यो अदर अपरेटिङको टोटल हामी गर्छौँ र टोटल जुन आउँछ त्यसलाई टोटल अदर अपरेटिङ
एक्सपेन्सेस जसलाई हामी ब्रेकेटमा सी भनेर लेख्छौँ। किन सी लेख्छौँ? यो सी नम्बरको टोटल भएकोले। यहाँ तपाईँहरूलाई एउटा कुरा है, डिप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी भनेर छ, जबकि यहाँ हेर्नुहुन्छ भने डिप्रिसिएसन अन इक्विपमेन्ट, डिप्रिसिएसन अन फर्निचर, यो हाम्रो हामीले ए नम्बरमा लेखेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्ने हेडिङमा यो छ। यो किन चाहिँ डिप्रिसिएसन अन इक्विपमेन्ट, डिप्रिसिएसन अन फर्निचर किन अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्ने हेडिङमा आयो त? किनभने यो इक्विपमेन्ट भन्ने बित्तिकै अफिस इक्विपमेन्ट बुझिन्छ भने फर्निचर भन्ने बित्तिकै अफिस फर्निचर बुझिन्छ। यदि मानौ क्वेसनमा हामीलाई क्वेसनले स्पेसली चाहिँ इक्विपमेन्ट अफ फ्याक्ट्री इक्विपमेन्ट भनेर भन्यो भने है, फ्याक्ट्री इक्विपमेन्ट भनेर भनेको छ भने त्यो हाम्रो अदर अपरेटिङमा जान्छ, त्यो फ्याक्ट्रीको इक्विपमेन्ट बुझिन्छ। हैन भने क्वेसनले इक्विपमेन्ट मात्रै दिएको छ भने त्यो जहिले पनि हाम्रो अफिस इक्विपमेन्ट बुझिन्छ है। त्यसैगरी फर्निचर भन्ने बित्तिकै पनि अफिस फर्निचर हो यहाँ आउँछ। तर प्लान्ट र मेसिनको कुरा आयो, यो प्लान्ट एन्ड मेसिन भनेको कहाँ हुन्छ त? यो जहिले पनि प्रोडक्सन एक्टिभिटिजमा काम लाग्ने हाम्रो चाहिँ फ्याक्ट्रीभित्र हुने चाहिँ प्लान्ट र मेसिन हो र यिनीहरूको डिप्रिसिएसन भयो भने त्यो हाम्रो के छ त? अपरेटिङ एक्सपेन्सेस त हो, तर हाम्रो चाहिँ अघि हामीले लेखेको ए नम्बर अफिस एन्ड एडमिनिस्ट्रेसनमा त्यो पर्दैन। त्यस्तै यो बी नम्बर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पनि परेन। त्यसो कहाँ पर्यो त? त्यो भनेको हाम्रो अदर अपरेटिङभित्र पर्यो है। र यसको टोटल गर्छौँ, टोटल अदर अपरेटिङ एक्सपेन्सेस जति आउँछ त्यो हामी लेख्छौँ। यसरी हामीले यहाँ चाहिँ ए, त्यसपछि बी को टोटल हैन, ए को टोटल यहाँ लेखेछौँ, बी को टोटल हाम्रो यहाँ छ, त्यसैगरी सी को टोटल यो भयो। यो तीनवटालाई हामीले जोड्छौँ र तीनवटैलाई जोड्दाखेरि के आउँछ त? हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ है। टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ, जसलाई हामीले ए प्लस बी प्लस सी भनेर जोड्नु पर्यो। ए भनेको यो ए को टोटल यहाँ छ नि हाम्रो ए, यो ए को टोटल, बी भनेपछि सेलिङ एन्ड डिस्ट्रिब्युसनको टोटल र सी भनेपछि अदर अपरेटिङ एक्सपेन्सेसको टोटल। तीनवटैको टोटल हामीले निकालेर यो आउट कलममा हेर्नुहोस् है, यो ए को टोटल यो हाम्रो इन्टरनल कलममा छ, भित्रतिर छ, बी को टोटल पनि भित्रैतिर छ, सी को टोटल पनि भित्रतिर नै राखेछौँ हामीले। तर अब यो तीनवटैको टोटल गरेपछि यहाँ बाहिरी कोलममा, बाहिरी लाइनमा हामीले यहाँ राख्छौँ। अब योभन्दा अघिल्लो, योभन्दा यही फर्मेटमा हामीले तपाईँहरू पछाडिको भिडियो हेर्नु होला, त्यहाँ के छ त? हामीले त्यहाँ ग्रस प्रॉफिट निकालेछौँ है। सेल्समा कास्ट अफ गुड्स सोल्ड घटाएपछि ग्रस प्रॉफिट आएको छ हो। त्यो ग्रस प्रॉफिटमा अब हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस यो माइनस हुन्छ र ग्रस प्रॉफिटमा टोटल अपरेटिङ एक्सपेन्सेसलाई माइनस गरेपछि जुन अमाउन्ट आउँछ यहाँ, त्यो अमाउन्टलाई हामी के भन्छौँ त? अपरेटिङ प्रॉफिट भन्छौँ। के भन्छौँ? अपरेटिङ प्रॉफिट भन्छौँ है, अपरेटिङ प्रॉफिट भन्छौँ। यो अपरेटिङ प्रॉफिटलाई प्रॉफिट फ्रम अपरेसन भनेर पनि भनिन्छ। के भनिन्छ? प्रॉफिट फ्रम अपरेसन। यो अपरेटिङ प्रॉफिटलाई प्रॉफिट फ्रम अपरेसन भनेर पनि भनिन्छ। अब यसलाई अपरेटिङ प्रॉफिट किन भनियो त है? सुन्नुहोस्, यहाँ सेल्स तपाईँको के हो? अपरेटिङबाट आएको इन्कम हो है। अनि त्यो सेल्समा अब अपरेटिङ एक्सपेन्सेसहरू, अपरेटिङ एक्सपेन्सेसमा के पर्यो भन्दाखेरि त्यो कास्ट अफ गुड्स सोल्ड भित्र भएको सबै एक्सपेन्सेसहरू, त्यो पनि अपरेटिङ कम्पनी अपरेट हुने बेलामा भएका खर्चहरू हो। त्यसपछि हाम्रो अपरेटिङभित्र हामीले एबिसी भनेर जुन लेख्यौँ नि, एमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ, बीमा यो सेलिङ एन्ड डिस्ट्रिब्युसन, सीमा चाहिँ अदर अपरेटिङ एक्सपेन्सेस, यिनीहरू सबै के हुन् त? अपरेटिङ एक्सपेन्सेसहरू हुन्। त यहाँ के बुझियो? अपरेटिङ इन्कममा अपरेटिङ एक्सपेन्सेसहरू माइनस गर्दाखेरि के आउँछ त? अपरेटिङ प्रॉफिट आउँछ भनेर बुझ्नु पर्यो है। अब यो अपरेटिङ प्रॉफिटमा हामीले यहाँ एड गर्छौँ। यो एड गर्ने भनेको यहाँ चाहिँ नन अपरेटिङ है, यहाँ एड गर्ने भनेको नन अपरेटिङ इन्कम्सहरूलाई, नन अपरेटिङ इन्कम्सहरूलाई हामीले यहाँ एड गर्छौँ। अब कुरा तपाईँको आउँछ यहाँ, सर अपरेटिङ भनेको के, नन अपरेटिङ भनेको के? अघि मैले भनिहालेँ, कुनै पनि कम्पनी, फ्याक्ट्री, इन्डस्ट्री अथवा अर्गनाइजेसनको मुख्य उद्देश्य जुन हुन्छ, त्यो मुख्य उद्देश्यबाट आएको आम्दानीलाई
हामीले अपरेटिङ इन्कम भन्छौँ। जस्तै कुनै कम्पनी फ्याक्ट्री छ भने त्यसको मुख्य उद्देश्य भनेको वस्तु उत्पादन गर्नु हो, त्यसको मुख्य उद्देश्य भनेको प्रोडक्सन गर्नु हो। अनि प्रोडक्सन गरेको प्रोडक्ट सेल्स गरेर जुन पैसा आउँछ त्यसलाई के भनिन्छ त डाइरेक्ट इन्कम भनिन्छ है। भने त्यो कम्पनी फ्याक्ट्रीले उत्पादन गरेको वस्तु बाहेकको, वस्तु बिक्री बाहेकबाट आएको अर्थात् मुख्य उद्देश्य बाहेकबाट आएको जुन आम्दानीहरू हुन्छ नि त्यसलाई के भन्छौँ त नन अपरेटिङ इन्कम भन्छौँ। भनेपछि अपरेटिङ इन्कम भनेको सेल्सलाई बुझाउँछ। यदि सर्भिस प्रोभाइडिङ गर्ने कम्पनी हो भने सर्भिस रिभेन्यू भन्छ त्यसलाई, तर यदि चाहिँ प्रोडक्सन कम्पनी हो भने सेल्स रिभेन्यू भन्छ त्यसलाई हैन। त सेल्सबाट आएको आम्दानी अथवा चाहिँ सर्भिस प्रोभाइड गरेर आएको आम्दानीलाई हामीले डाइरेक्ट इन्कम अथवा अपरेटिङ इन्कम भन्छौँ भने त्यस बाहेकका जे जस्तो सोर्सबाट आए पनि त्यस बाहेकका आम्दानीहरूलाई के भन्छौँ त नन अपरेटिङ इन्कम भनेर भन्छौँ। नन अपरेटिङ इन्कम भनेपछि नन अपरेटिङ इन्कममा के हुन सक्छ त जस्तै रेन्ट रिसिभ्ड हुन्छ हैन, कमिसन रिसिभ्ड हुन्छ हो, त्यो रेन्ट रिसिभ्ड अथवा कमिसन रिसिभ्ड यो इन्कम। त्यसपछि हाम्रो इन्ट्रेस्ट, बैंकमा अमाउन्ट डिपोजिट छ भने बैंकमा सेभिङ एकाउन्ट छ भने त्यसमा आएको इन्ट्रेस्ट, अथवा चाहिँ हाम्रो कहीँ इन्भेस्टमेन्ट गरेको छौँ भने त्यो इन्भेस्टमेन्टमा आउने हाम्रो डिभिडेन्ड, त्यसमा आउने डिभिडेन्ड रिसिभ्ड है। त्यसै गरी हामीले डिस्काउन्ट रिसिभ यदि छ भने डिस्काउन्ट रिसिभ्ड है, डिस्काउन्ट रिसिभ छ भने यदि डिस्काउन्ट अलाउड छ भने त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ है त। डिस्काउन्ट अलाउड भनेको डिस्काउन्ट दिनु, त्यो भनेको सेल्ससँग रिलेटेड हुन्छ, त्यो यो हेडिङमा आउँछ भने यदि डिस्काउन्ट रिसिभ छ भने त्यो इन्कम हुन्छ र इन्कम यहाँ आयो। र त्यसै गरी हाम्रो गेन अन सेल्स है, के त गेन अन सेल्स अफ फिक्स एसेट्स, गेन अन सेल्स अफ फिक्स एसेट्स अथवा के त इन्भेस्टमेन्टहरू अथवा फिक्स एसेट्सहरू सोल्ड गर्दाखेरि यदि गेन भएको छ भने त्यो गेनहरू पनि यही आयो है। त्यसपछि हाम्रो अदर इन्कम है, अदर इन्कम यहाँ हामीले उल्लेख नगरेको मध्ये कुनै इन्कम छ भने जस्तै कहिलेकाहीँ हाम्रो अदर इन्कम, मिसलेनियस इन्कम हैन, त्यसपछि हाम्रो जेनरल फी अथवा चाहिँ हाम्रो कुनै पनि नामै तोकेर चाहिँ इन्कम रिसिभ्ड फ्रम भनेर चाहिँ भनिदिएको हुन्छ, त्यस्तो आम्दानीहरू दिएको छ भने हामीले त्यो सबैलाई यहाँ राख्छौँ र यो राखेपछि यसको हामी टोटल गर्छौँ। यो सबै अमाउन्ट हुन्छ यहाँ है, यो सबै अमाउन्ट हुन्छ र यो सबै अमाउन्टको टोटल गरेर यहाँ राख्छौँ आउट कलममा। त्यसपछि हाम्रो फेरि लेसमा जान्छौँ हामी, लेसमा के राख्छौँ भन्दाखेरि नन अपरेटिङ यहाँ इन्कम छ नि यसैको अपोजिट नन अपरेटिङ एक्सपेन्सेस राख्छौँ अब है। नन अपरेटिङ एक्सपेन्सेसलाई हामीले यसमा राख्छौँ। अब यहाँ भन्नुहुन्छ सर नन अपरेटिङ एक्सपेन्सेस के हो? यहाँ सुरुमा यहाँ चाहिँ अपरेटिङ एक्सपेन्सेस भनेर हामीले लेखेको थियौँ हैन, यहाँ के आयो त नन अपरेटिङ एक्सपेन्सेस भनेर आयो के। अपरेटिङ एक्सपेन्सेस भनेको वस्तु उत्पादन गर्ने, बिक्री गर्ने सिलसिलामा उत्पन्न भएका खर्चहरूलाई अपरेटिङ इन्कम्स भनियो, अपरेटिङ एक्सपेन्सेस भनियो भने अब यो नन अपरेटिङ एक्सपेन्सेस भनेको वस्तुको उत्पादन, बिक्री वितरण बाहेकका खर्चहरू, वस्तुको उत्पादन, बिक्री वितरण भन्दा बाहेकको चाहिँ खर्चहरू छ भने त्यस्तोलाई यहाँ चाहिँ नन अपरेटिङ एक्सपेन्सेस भनिन्छ। यसमा के आउँछ त? यसमा नन अपरेटिङ एक्सपेन्सेसमा के होला त? जस्तै बैंकबाट हामीले लोनहरू लिएको छौँ भने त्यसमा इन्ट्रेस्ट, ब्याज तिर्न पर्यो, इन्ट्रेस्ट अन लोन, त्यसपछि इन्ट्रेस्ट अन लोन, त्यसपछि डिबेन्चर, इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिबेन्चर हैन, इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिबेन्चर,
इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन डिभेन्चर अथवा इन्ट्रेस्ट अन बोन्ड। त्यसै गरी चाहिँ हाम्रो लस अन सेल्स आर फिक्स एसेट्स अथवा चाहिँ के त इन्भेस्टमेन्ट है। इन्भेस्टमेन्टहरू अथवा फिक्स एसेट्सहरू सोल्ड गर्दाखेरि लसमा सोल्ड भयो। जस्तै 20,000 को हाम्रो बुक भ्यालु भएको कुनै मेसिन हामीले बिक्री गर्दाखेरि 15,000 मा बेच्न पर्यो भने 5,000 लस भयो। हो त्यस्तो लसहरू हामी राख्न पाउँछौँ। त्यस्तै इन्भेस्टमेन्टहरू कुनै सेयरहरू हाम्रो कम्पनीको सेयरहरू बिक्री गर्दा हामी लसमा घाटामा बिक्री गऱ्यौँ भने त्यस्ता किसिमको लसहरू पनि यहाँ आयो है, जुन इन्भेस्टमेन्टको रूपमा छ। अथवा कुनै पनि प्रोपर्टी प्लान्टहरू बिक्री गर्दाखेरि त्यहाँ लस भएको छ भने त्यसलाई लस अन सेल्स अफ फिक्स एसेट्स अथवा इन्भेस्टमेन्ट भनेर भनियो। त्यसै गरी हाम्रो डिभेन्चरहरू, सेयरहरू, डिभेन्चरहरू, बोन्डहरू है रिडम्सन गर्दाखेरि, फिर्ता गर्दाखेरि आफ्टर अ मेच्युरिटी पिरियड तिनीहरूलाई फिर्ता गर्दाखेरि त्यसमा लस भएको छ भने त्यो लसहरू पनि यहाँ आयो है त। जस्तै लस अन रिडम्सन, लस अन रिडम्सन अफ बोन्ड, बोन्ड अथवा डिभेन्चर, बोन्ड अथवा के त डिभेन्चर है। अब यिनीहरूको पनि टोटल गर्छौँ हामीले र यो टोटल गरेपछि यहाँ जे जति आउँछ त्यसलाई पनि यहाँ आउट कलममा लगेर लेख्छौँ र यो आउट कलममा लेखिसकेपछि यहाँ आउट कलममा लेखिसकेपछि जुन हाम्रो यो अमाउन्ट आउँछ, जुन अमाउन्ट यहाँ आउँछ यो अमाउन्ट कसरी आयो त? यो माथिको हेर्नुस् त, अपरेटिङ प्रोफिटमा नन अपरेटिङ इन्कमहरूलाई एड गरेर नन अपरेटिङ इन्कमहरूलाई लेस गरेपछि जुन अमाउन्ट आउँछ त्यो अमाउन्टलाई हामी के भन्छौँ त? नेट प्रॉफिट बिफोर टैक्स भनेर भन्छौँ। के भन्छौँ? नेट प्रॉफिट बिफोर टैक्स भनेर भन्छौँ। नेट प्रॉफिट बिफोर टैक्स भनेर भन्छौँ है त। र यसपछि ओके, अब यसपछि यहाँ हाम्रो के आयो त? नेट प्रॉफिट बिफोर टैक्स आयो। यो नेट प्रॉफिट म यहाँ फेरि लेखेँ, यहाँ तपाईहरुलाई हेर्न गाह्रो भयो होला। नेट प्रॉफिट बिफोर टैक्स, यसलाई हामीले के भन्छौँ त? नेट प्रॉफिट बिफोर टैक्स भन्छौँ। यो चाहिँ हाम्रो जति आएको छ हैन, जति आएको छ त्यसमा हामीले फेरि लेस गर्नु पर्यो। लेस गर्दाखेरि के लेस गर्नु पर्यो त? टैक्स एक्सपेन्सेस, टैक्स एक्सपेन्सेस हो। यो टैक्स एक्सपेन्सेस भनेको जस्तै प्रिपेड छ भने लेस गर्ने, आउटस्ट्यान्डिङ छ भने त्यो एड गरेर एडजस्टेबल टैक्स एक्सपेन्सेस अर्थात् एक्चुअल टैक्स जति भएको छ खर्च त्यसलाई हामी लेख्छौँ र त्यो लेखेपछि यहाँ जुन अमाउन्ट आउँछ हो त्यो अमाउन्टलाई हामीले के भन्छौँ? नेट प्रॉफिट आफ्टर टैक्स भनेर भन्छौँ हो। यो नेट प्रॉफिट आफ्टर टैक्सलाई हामीले नेट इन्कम भनेर पनि भन्छौँ हैन। त्यही भएर नेट इन्कम भनेकै के हो त? जहिले पनि नेट प्रॉफिट आफ्टर टैक्सलाई बुझाउँछ। हो आज मैले तपाईहरुलाई यहाँ के बताएँ भन्दाखेरि यो भिडियो अलि लेन्दी हुन गयो होला, तर तपाईहरुले ध्यान दिएर सुन्नुभयो भने यसमा धेरै राम्रोसँग बुझ्न सक्नुहुन्छ। हामीले यो सिम्पल एउटा फर्मेट लेख्यौं। यो भिडियोमा हामीले इन्कम स्टेटमेन्टको फर्मेटहरुमा हामीले ए नम्बरमा हाम्रो इन्कम स्टेटमेन्टलाई सिंगल स्टेप इन्कम स्टेटमेन्ट, त्यसैगरी हाम्रो बी नम्बरमा चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र सी नम्बर तेस्रोमा गएर हामीले इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस भनेर तीन तरिकाबाट बनाउन सक्छौं। यो भिडियोमा, आजको भिडियोमा मैले तपाईहरुलाई यहाँ इन्कम स्टेटमेन्ट बनाउन सिकाएँ
तर कुन कुन मेथडबाट? एउटा सिंगल स्टेप मेथडबाट, सिंगल स्टेप इन्कम स्टेटमेन्ट, र अर्को चाहिँ यो थियो मल्टी स्टेप इन्कम स्टेटमेन्ट। अब हाम्रो सी नम्बर अर्थात् तेस्रो इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस छ, त्यो म तपाईहरुलाई अर्को भिडियोमा, किनभने यो धेरै लेन्दी हुन गयो, लामो भयो धेरै, अर्को भिडियोमा